एमसीसी सडकको राप र संसदको ताप यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। सङ्घीय प्रतिनिधि सभामा टेबल भएको विवादित अमेरिकी सहयोग परियोजना एमसीसीको विरुद्धमा अहिले पनि सडकमा नारा लागिरहेको छ। विशेष गरी राजनीतिक दलहरूले स्पष्ट धारणा राख्न नसक्दा र जनतालाई बुझाउन नसक्दा एमसीसी कचेल्ट्याइयो भन्ने कुरो आइरहेको छ र यतिखेर अब सत्तारूढ नेपाली कांग्रेसले एमसीसीलाई जसरी पनि संसदबाट पारित गर्नुपर्छ भनिरहँदा सत्तारूढ अन्य दलहरू भने अलि हच्किरहेका छन्। आखिर एमसीसी संसदबाट पारित गर्दा राष्ट्रलाई के हुन्छ र नगर्दा के होला, यसै विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता आरसी नौपाने र विश्लेषक आनन्दराम पौडेल। स्वागत छ कार्यक्रममा दुवैजनालाई। धन्यवाद, नमस्कार। ल नौपानेजी, के भइरहेको छ भन्नुहोस् त। अब यो सत्तामा रहँदा एउटा कुरा, प्रतिपक्षमा रहँदा अर्को कुरा। राष्ट्रियताको सवालमा यति महत्त्वपूर्ण बनेको यो मुद्दामा नेकपा एमालेको दोधारे नीति पनि छ भन्ने सुनिन्छ नि, होइन? हिजो सत्तामा रहँदा तपाईँहरू एमसीसी पारित गर्नुपर्छ भनेर निर्णय नै गर्नुभयो, संसदमा पेश गर्ने यहाँकै पालामा, तपाईँको दलको पालामा भयो, होइन? अहिले फेरि के हो, हामी भन्दैनौँ, पहिले सत्ता घटकले भन्नुपर्छ पनि भनिरहनु भएको छ। के दोधारे नीति हो भन्नुहोस् त। यति बेला नेपाल राष्ट्रको राष्ट्रिय राजनीति ध्रुवीकरणको प्रक्रियामा अगाडि बढिरहेको छ। यो देशको राष्ट्रियता, स्वतन्त्रता, अखण्डता, सार्वभौमिकताको रक्षा गर्दै समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्न एकातर्फ देशभक्त क्रान्तिकारीहरू ध्रुवीकृत भइरहेको अवस्था छ भने अर्कोतर्फ राष्ट्रघाती सन्धि सम्झौताहरू गर्ने आदत परेका नेपाली कांग्रेस नेतृत्वको देउवा सरकारले पटक पटकका राष्ट्रघातका फेरिस्तहरूलाई पनि तपाईँको बाजी मार्दै पछिल्लो समय 2017 सेप्टेम्बर 14मा मिलियन च्यालेन्ज कम्प्याक्ट नामको अमेरिकन अनुदान सहायता सम्झौता अमेरिकासँगको एमसीसीसँग गरेर फेरि अर्को राष्ट्रघात गरेको छ। र यो एमसीसी पक्षधर राष्ट्रघातीहरू र एमसीसीको विरोधी देशभक्त राष्ट्रवादी क्रान्तिकारीहरूले राष्ट्रवादको चिराग बालेर फेरि राष्ट्रियताको महाअभियान अगाडि सारेको प्रक्रियामा यसरी देशको राजनीति ध्रुवीकरण भइरहेको छ। यो प्रक्रियामा नेकपा एमालेले सदैव राष्ट्रवादको आलोकमा जन्मेको नेकपा एमालेले कहिल्यै पनि राष्ट्रघातको पक्षपाती हुन सक्दैन र बनेको पनि छैन। र सत्तामा हुँदा अघिल्लो देउवा नेतृत्वको सरकारले गरेको राष्ट्रघात एमसीसी जस्तो परियोजनालाई अविच्छिन्न उत्तराधिकारीको पाटाको नाताले केपीजीले अगाडि सार्न खोजे तापनि त्यति बेला पनि नेकपा एमालेले तत्कालीन नेकपाले व्यक्तिको नेताले हिजो महाकालीमा के गरियो, कोमा कहाँ कुन होटलमा गएर के गरे त्यो नेपाली जनताले बिर्सेका छैनन् है। समेत होटल काण्ड लगायत अनेक काण्ड नेपाली जनताले बिर्सेका छैनन्, होइन? 2075 पुस 26मा सामान्य बहुमतले पारित गर्ने, संसदबाटै पारित गर्नुपर्छ एमसीसी भनेर कसले लग्यो, यी कुराहरू बिर्सेर अब तपाईँ यो आफ्ना कार्यकर्ताहरूलाई उचाल्नका निमित्त चाहिँ भन्नुहोस् आरसीसी। तर यो सत्य सबै इतिहासमा भएका कमजोरीहरूलाई हामीले सच्याएर अगाडि जाने सवालमा हिजो भएका अब सत्य बोल्नु त। ल अब यो पारित गर्ने भन्ने तयारी भइरहेको छ गरे भित्रभित्र, होइन? उपस्थित संसदमा तत्कालीन अवस्थामा उपस्थित सांसदहरूमध्ये बहुमतले पारित गर्ने भनेपछि अब धेरै अनुपस्थित, धेरैलाई टाउको दुख्ला, धेरैलाई ओमिक्रोन नभए अर्को कुनै क्रोन लाग्ला, होइन? कोही काहीँ भ्रमणमा जानु पर्ला, कोही घरमा के बिहे पर्ला, व्रतबन्ध पर्ला, यस्तै हो, होइन? पारित त हुने भयो होइन त? पारित गर्नु हुँदैन। नेपाली जनता बाहिर भनेका छन् भने नेपालको राष्ट्रियताको उच्चो भएको शिर वीर पुर्खाले गङ्गाका मैदानमा खुँडा पखालेर साँध बसालेको यो प्राचीन उच्चकालीन सभ्यताको केन्द्र नेपालको राजनीतिको शिर झुक्न हुन्न भन्ने कुरामा नेपाली जनता सदैव जागृति र जागरणको व्योम फुकेर सडकमा आन्दोलित हुनुहुन्छ। त्यसमा हाम्रो समर्थन छ। अब पनि नेपालका राष्ट्रिय राजनीतिक दलहरूले, चाहे कांग्रेस एमाले अथवा सत्तामा प्रतिपक्षले हिजोका कमजोरीबाट सच्याएर आत्मआलोचित हुँदै फेरि नयाँ आधारमा नेपालको राष्ट्रिय राजनीतिलाई हाँक्नको लागि कमजोरीबाट सच्चिँदै अगाडि बढ्नको अलावा फेरि मेरै गरुको बारेटक्का भन्ने कोणबाट कुनै पनि सानसाना चोटहरूबाट चूर नहुने नेपालको राष्ट्रियतालाई फेरि उहाँहरूले वज्र प्रहार गर्ने दिवा सपना र दृष्टता गर्नुहुन्छ भने त्यो नेपाली माटोले स्वीकार्न सक्दैन। त्यसैले अझै पनि समय छ। अहिले संसदमा टेबल भए तापनि सार्वभौम जनताका प्रतिनिधि मान्य सांसदहरूले, प्रतिनिधि सभाका सदस्यहरूले यो राष्ट्रघाती एमसीसी अमेरिकन ग्रान्टलाई अस्वीकार गर्नुको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। अन्यथा पार्टीको नाममा, आवरणमा अथवा व्हिपको नाममा मिलियन च्यालेन्ज कम्प्याक्ट जस्तो राष्ट्रघाती सम्झौता पारित गरेर नेपाली जनताको भावना विरुद्ध जानुभयो भने
यो चाहिँ बाहिर भन्नुपर्छ हैन धिक्कार्ने छ। यो बाहिर भन्ने कुरा रह्यो हैन होइन, हामीले यो बहस निरन्तर जारी राखेका छौँ। नेपाली राजनीतिको विभिन्न चरित्र रङहरू हामीले हेर्दै आएको हो है। त्यो पछिल्लो जुन खालका चरित्र रङहरू देखिया छ नि हैन आनन्दरामजी, ल के भइरहेको छ यतिखेर भन्नुहोस् त। यो एमसीसी अमेरिकी सहयोग परियोजना पारित गर्यो भने राष्ट्रघात हुन्छ भनेर नेकपा एमालेका एकजना युवा नेता यहाँ कुरा कराइरहनु भएको छ हैन। अब यो पारित भएन भने चाहिँ राष्ट्रघात हुन्छ भन्ने मानिसहरू पनि छन्। अब अन्ततः अहिले सामान्य बहुमतले भनिएकोमा उपस्थितको बहुमतले तत्कालीन अवस्थामा संसदमा संघीय प्रतिनिधि सभामा उपस्थित सांसदहरूको बहुमतले पारित गर्ने भनेपछि अब यो पारित त हुने नै भयो, यही तरिकाबाट लगेको हो। तर बाहिर यसो चाहिँ भनिरहनु पर्छ क्यारे हैन उहाँहरू जस्तै युवा नेताले जनतालाई भ्रम राख्नलाई यथार्थ के हो भन्नुहोस्। अब होइन, अब के देखियो भन्नलाई भने रमाइलो हेर्नुहोस् कस्तो भन्नलाई भने जुन चाहिँ अब एमाले पार्टीको तर्फबाट त्यत्रो चाहिँ मात्रै भन्न जल्दो बल्दो व्यक्ति हुनुहुन्छ। अब एमाले चाहिँ यसबाट चाहिँ चोखै चाहिँ म चाहिँ बचेको छ, यसमा चाहिँ म चाहिँ पहिलेदेखि नै एमाले यसको विपक्षमा छ भन्ने किसिमले उहाँले जुन भनिराख्नु भयो। अब वास्तवमा चाहिँ के छ भन्दा यो सरासर झुट हो नि यो त। सरासर हिजो सत्तामा रहँदाखेरि पारित गर्नका निम्ति एकदमै झुट हो। उहाँ सुन्नुहोस् न, उहाँ हुनुहुन्थ्यो वन मन्त्रीमा चाहिँ त्यो हाम्रो अग्नि सापकोटा हुनुहुन्थ्यो। उहाँहरूकै चाहिँ के अरे उहाँहरूकै पार्टीको चाहिँ म चाहिँ भनौँ न अब चाहिँ केपी ओलीजी नै प्रधानमन्त्री भएको बेला महत्त्वपूर्ण निर्णयहरू भएको छ। यो त प्रोसेस त कस्तो भएको छ भन्नलाई भने एमसीसीको त सबै सहभागी भएको छ। यो प्रोसेसको यात्रामा कोही बाँकी छैन, सबै सहभागी भएको छन्, ल्याउनमा कसिएर लागेका छन्। 2068-69मा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, अर्थमन्त्रीमा वर्षमान पुन हुनुहुन्थ्यो। त्यतिखेर एमसीसीसँग समन्वय गर्नलाई सम्पर्क अधिकृत तोकेर नेपाल थ्रेसहोल्डमा प्रवेश गरेको भएको जानकारी गराउनु भएको हो। नेपाली जनतालाई त्यतिखेर एमसीसीको बारेमा त्यति धेरै जानकारी थिएन। त्यसपछि प्रत्येक कुन चाहिँ यस्तो व्यक्ति छैन होला, कुन चाहिँ राजनीतिक दल छैन यसमा संलग्न भएको नहोस्, सबै सहभागी छन्। यो आफू चाहिँ पानीमाथिको ओगानो बन्न खोज्ने अनि नारायण श्रेष्ठ पनि हुनुहुन्थ्यो त्यो बेलामा। नारायण श्रेष्ठ पनि अब त्यो बेलामा चाहिँ यसलाई चाहिँ पहल गर्ने ल्याउनै पर्छ भनेर सुरुवात गर्दाखेरिमा बाबुराम भट्टराई प्रधानमन्त्री माओवादी पार्टीको तर्फबाट बन्नुभएको परराष्ट्र मन्त्री नारायण श्रेष्ठ। त्यो उहाँ पनि माओवादी पार्टीकै तर्फबाट, बाबुराम भट्टराई माओवादीले नै बनाएको प्रधानमन्त्री माओवादीको तर्फबाट, तपाईँको वर्षमान पुन अनन्त अर्थमन्त्री। अब त्यहाँबाट चाहिँ चाहिँ उहाँहरूले चाहिँ ल्याउनै पर्छ भनेर सुरु गर्नु भएको छ। उहाँहरूले चाहिँ त्यो त होइन, यो छेपारी प्रवृत्ति के बाहिर एउटा कुरा भित्र अर्को कुरा। हामी के भनिरहेका छैनौँ भने तपाईँहरूले एमसीसीको विरोध गर्नुपर्छ भन्ने हाम्रो आग्रह होइन। जे छ त्यो किन भन्ने चरित्र देखिँदैन भन्ने हो। हाम्रो कुरै यति हो, जे हो त्यो किन भनिँदैन ल्याएको हामीले हो। अब यहाँ हेर्नुहोस् है, यहाँ अर्को रमाइलो कुरा, यो रमाइलो कुरा के छ भन्नाले अमेरिकाले त्यो प्रस्ताव रिजेक्ट गरेछ। यहाँबाट पठाएको प्रस्ताव अमेरिकाले रिजेक्ट गर्यो, ठाडै रिजेक्ट गर्यो, फेरि प्रयास गरेछ, दोस्रोपल्ट प्रस्ताव पठाएको छ, दोस्रोपल्टको प्रस्ताव पनि रिजेक्टै भएको छ र फेरि पठाएको छ हत्ते हालेर। तेस्रोपल्ट पठाएको प्रस्ताव पनि रिजेक्ट भएको छ, चौथोपल्ट पठाएको प्रस्तावमा बल्ल उनीहरूले त्यो एक्सेप्ट गरेर परियोजना पठाऊ भनेको छ। हामी चाहिँ हत्ते हालेर ल्याउने चाहिँ उहाँहरू नै फेरि नेताहरू आफै लागेर। अनि अब चाहिँ वास्तवमा अनौठो त के छ भन्नाले भने त्यहाँ भनौँ न 5 महिना अगाडि प्रचण्डले अब त्यो पत्रै लेख्नु भएको छ, हामी चाहिँ गराउँछौँ, यहाँ अलिकति भ्रमहरू छ, त्यसलाई चाहिँ उ गर्नु छ, क्लियर गर्नु छ, समय चाहियो भन्नुभएको छ उहाँले। 5 महिनाको समय माग्नुभयो, त्यो सबै गराउँछौँ भनेर कमिटमेन्ट छ। अब उहाँ चाहिँ के भनेदेखि त्यो चाहिँ म चाहिँ यहाँ आफ्नो कार्यकर्ता पठाएर तिमीहरू विरोध गर्दै गर, हामी यतातिर चाहिँ प्रोसेस अगाडि बढाउँदै गर्छौँ भनेर। अब यस्तो किसिमको यो तमासा म त एउटा निःशुल्क मनोरञ्जन लिइरहेको छु। भयो के त भन्नालाई भने मैले चाहिँ त्यो फाइल हेरे हुनाले मलाई निःशुल्क मनोरञ्जन आनन्द आइरहेको छ कि फाइल हेरेको मैले। यो एमसीसीको परियोजनाको 2.5 वर्ष अगाडि जब पब्लिक चर्चा सुरु भयो त्यो बेलामा अर्थ मन्त्रालयमा गएर फाइल पुरा थोडाहरू मैले हेरेको छु। हेर्दाखेरिमा देखिएका दृश्यहरू सबै हेरेर त्यो सम्झाउँदाखेरिमा अहिले यिनीहरू त्यही मान्छेहरू अहिले विरोधका भनेपछि एमसीसी आफैमा यो राष्ट्रघात हुने विषय होइन भन्ने तपाईँलाई लाग्छ? खोइ मैले अब त्यो चाहिँ नि त्यहाँ हेर्दाखेरिमा अब चाहिँ मैले चाहिँ अब अहिले त राष्ट्रघात भनेर सबैले भनेपछि होइन भन्यो भने मलाई नै मार्ला जस्तो होइन। आरसीजी त यहाँ दस्तावेजै बोकेर आउनु भएको छ, उहाँको आफ्नो धारणा छ। विषय के हो भने ठिक छ, आनन्दराम दाइले आफ्नो वैयक्तिक लोकतान्त्रिक स्वतन्त्रता प्रयोग गर्नु स्वाभाविक कुरा हो। एमसीसी किन हामीले राष्ट्रघाती भनिरहेका छौँ भन्ने त्यसको अन्तर्वस्तु पनि हामी प्रवेश गरौँ हो। 2017 सेप्टेम्बर 14मा एमसीसीसँग नेपाल सरकारको अर्थ मन्त्रालयले मिलेनियम कम्प्याक्ट अनुदान सहायता सम्झौता गर्दा त्यो एमसीसी परियोजना आर्थिक ग्रान्ट भन्नुहोस् अथवा लगानी भन्नुहोस् त्यसलाई
अमेरिकाले स्पष्ट रूपमा अमेरिकाको सैन्य रणनीतिको पाटो भनेको थिएन। त्यहाँ राष्ट्रिय सुरक्षाको रणनीतिसँग जोडिएको थियो। त्यसलाई इन्डो पेसिफिकको सैन्य रणनीतिको अङ्ग अथवा इन्डो प्रशान्त रणनीतिको अङ्ग भनिएको थिएन। तर पछि 2017 पछि 2018 र 19 मा आइपुग्दाखेरि अमेरिकाले आफ्नो नीति बदल्यो र एमसिसीसँग गरेका एमसिए सम्झौताको पनि पुरो कार्यान्वयन सम्झौता आउँदाखेरि यो मूल सम्झौतामा भन्दा कार्यान्वयन सम्झौतामा फरक आएको छ, धेरै चेन्ज भएको छ दाइ। त्यसकारण गर्दा हामीले कहाँ प्रवेश गर्नु पर्यो, यो सम्झौताका भाषा अन्तर्वस्तुहरू पनि राष्ट्रघाती नै छन्। यसको अलावा यसलाई कार्यान्वयन गर्न गरेको कार्यान्वयन सम्झौतामा पनि यति ठुला राष्ट्रघात र यससँग भएका विषयभन्दा पनि छुट्टै संशोधन गरेर ल्याइएको, त्यसलाई अलिक गोप्य राखिएको छ। केही मात्रै मुद्दाहरू हामीले यतात्यताबाट 2026 मा तपाईँकै शब्दमा यो राष्ट्रघाती प्रस्तावलाई, यो सहयोगलाई किन संसदबाट सामान्य बहुमतले पारित गर्ने गरी तत्कालीन अवस्थामा नेकपा एमालेको नेतृत्वको सरकारले लग्यो। म आउँदै किन राष्ट्रघात गर्यो त्यसो हो भने यो एमसिसीलाई 2019 मा जाँदाखेरि इन्डो पेसिफिकको अङ्ग बनाइयो। प्रश्न गम्भीर यहाँबाट बहस सुरु भयो कि हामीले ठिक छ एउटा अनुदान सहायतासम्म रहँदाखेरि हामीले यसलाई त्यति ठुलो डिबेटको विषय बनाएका थिएनौँ। जब एमसिसी इन्डो पेसिफिकको अङ्ग हो भन्ने कुरा अमेरिकाको विदेश मन्त्रालयले, रक्षा मन्त्रालयले, राष्ट्रपतिले, सहायक विदेश मन्त्रीहरूले र विदेश र रक्षा मन्त्रीको आधिकारिक डकुमेन्टले लिखित गरिसकेपछि बहस हामीले उजागर गऱ्यौँ। हेर यहाँ खतरा भयो। अब नेपालको विदेश नीति भनेको असंलग्न पञ्चशील सिद्धान्त हो। कुनै पनि देशको सैन्य रणनीतिमा सहभागी हुने नीति हाम्रो छैन नि। संविधानले पनि हामीलाई त्यहाँ जान दिनु। अब संविधान विरोधी अवधारणा सहित कार्यान्वयन सम्झौता र एमसिसीलाई इन्डो पेसिफिकको रणनीतिको अङ्ग बनाइसकेपछि अब नेपाल त ध्रुवीकरणको प्रक्रियामा गयो। सैन्य रणनीतिको एउटा शक्ति राष्ट्रको ध्रुवीकरणको प्रक्रियामा अमेरिका प्रस्ताव हुन गइसकेपछि त असंलग्न पञ्चशील नीति जो महेन्द्रले बसालेको जग थियो त्यो जग भत्काएर कि नेपाल अहिले ध्रुवीकृत भएर चाहिँ सैन्य रणनीतिमा जान सक्ने अवस्थामा छ त? आर्थिक, राजनीतिक, सामाजिक, भूराजनीतिक समग्र दृष्टिकोणले नेपाल अहिले विकासोन्मुख राष्ट्रमा छ। हामी अहिले सैन्य रणनीतिमा प्रवेश गर्ने र युद्ध रणनीतिमा जाने स्थितिमा हामी छैनौँ। यो अवस्थामा एमसिसीलाई अमेरिकाले आधिकारिक र औपचारिक रूपमा लिखित रूपमा इन्डो पेसिफिकको अङ्ग हो भनिसकेपछि के भन्नुहोस् पत्रकार मित्र, के नेपाल अमेरिकाको सैन्य रणनीतिको एउटा पाटो बन्न सक्छ आनन्द दाइ? सक्दैन। तपाईँ नेपालको सिडिओ भएर रक्षा क्षेत्र हाकेर आएको व्यक्ति हुनुहुन्छ, प्रशासन हाकेर आएको व्यक्ति, छातीमा हात राखेर भन्नुहोस् नेपालको असंलग्न पञ्चशील नीतिको विरुद्ध के नेपाल अमेरिकाको सैन्य रणनीतिमा जान प्रश्न चाहिँ प्रश्न के हो भने त्यो हाम्रो हामी तपाईँको दलले अहिले पनि यस्ता कुरा दलको धारणा स्पष्ट किन भन्न नसक्या र एउटा नेता आरसी नौ भने एउटा नेता मात्रै किन कुलिरहनु पर्यो? मैले के बुझेको छु भने हो पार्टीभित्र पार्टी भनेको हरेक पार्टीहरू भनेका अझ कम्युनिस्ट पार्टी भनेको त एकको दुईमा विभाजन र विपरीतको एकता राष्ट्रियताको सवालमा विभाजन हुँदैन। तपाईँले भनेको कुरा राष्ट्रियताको सवालमा लागू हुँदैन। विरोधी पनि छन्। यदि यो राष्ट्रघात छ भने राष्ट्रियताको सवालमा तपाईँको दलभित्र कम्युनिस्ट पार्टी एकको दुईमा विभाजन यस्तो यहाँ लागू हुँदैन। त्यो भयो भने त्यो अपराध हुन्छ। यहाँनिर प्रश्न म पनि प्रश्न गर्न चाहन्छु। मलाई पनि शङ्का लागेको छ किन हाम्रा नेताहरू यसबारे बोल्दैनन् भन्ने सवालमा। तर म एउटा अनुरोध गर्न चाहन्छु, नेकपा एमाले डबल नेकपा हुँदैदेखि नै आधिकारिक र औपचारिक रूपमा एमसिसी पास गर्नुहुन्छ भनेर आधिकारिक निर्णय एउटा पनि गरेको छैन। यो म तपाईँलाई प्रमाण दिन दिनु भने म आत्माले हुनेछु। तर सरकारमा केपी शर्मा ओलीले पास गर्न खोज्नु भएको हो, यो कुरा म ढाँट्दिनँ। तर सरकारमा एउटा बाध्यता हुन्छ, अघिल्लो सरकारले गरेका सम्झौता अविच्छिन्न उत्तराधिकारीको नाताले कार्यान्वयन गर्नुपर्ने दायित्व हुन्छ। राष्ट्रघातको निरन्तरताको कुनै दायित्व हुन्छ संशोधन गर्नुपर्ने थियो सरकारले, गर्न सकेन। त्यहाँ कमजोरी हो, युवराज खतिवडाले गरेको कमजोरी हो भन्छु। तर अविच्छिन्न उत्तराधिकारीवाला संस्था भनेको त्यसो होइन, सुधार्नु पर्थ्यो। अगाडि गरेका कमजोरीलाई सुधार्नुपर्छ। कमजोरी भयो किन चाहियो? त्यो उहाँहरूको कमजोरी हो। ल तपाईँको मनोरञ्जन सकियो कि बाँकी नै छ? अहिले भन्दै हुनुहुन्थ्यो मनोरञ्जन लिएँ यहाँबाट होइन। हाम्रो दल, हाम्रो नेता, हाम्रो मिडिया हामीलाई पनि आलोचना गर्छौँ कि हाम्रा बुद्धिजीवीहरू यस्तै त हुने होइन। मनोरञ्जन सक्यो कि बाँकी छ? यसो छ कुरा के छ भन्नलाई भनेदेखि होइन, उहाँले जे भन्नुभयो नि, उहाँलाई लाग्यो हिन्द प्रशान्त रणनीति पछि ल्याएर जसरी यसमा जोडियो एमसिसीको अगाडिको प्रस्तावभन्दा पछाडि, त्यस पछाडि हामी विरोध गर्न थाल्यौँ भनेर उहाँ जे भनिरहनु भएको छ नि, यदि यो सत्य हो भने यो घातक हो, उहाँको तर्क छ। तपाईँलाई के लाग्छ भनेर सोधेँ मैले। होइन, अब यसो छ, यसबारेमा चाहिँ मतलब जब यो कुरा उठ्यो होइन, अनि कसले कुन ठाउँमा चाहिँ भनेको भन्ने कुरा आएर त्यसैलाई इस्यु बनाएर चाहिँ भएपछि ल यसो भन्यो फलानाले भनेपछि सरकारले अमेरिकाको रक्षा मन्त्रालय अहिले पनि वेबसाइट खोल्न सक्नुहुन्छ। अमेरिकाको रक्षा मन्त्रालयले 2019 मा यो हिन्द प्रशान्त इन्डो पेसिफिक हेडक्वार्टरको कमान्डर फिलिपले र त्यति मात्र होइन, रक्षा मन्त्रालयले प्रकाशित गरेको इन्डो पेसिफिक रणनीतिको डकुमेन्टको पृष्ठ 38 मा फर्काएर हेर्नुहोस्, पृष्ठ 38 मा स्पष्ट लेखिएको छ एमसिसी नेपालमा भएको एमसिसी इन्डो पेसिफिककै अङ्ग हो
अब नेपाल पनि इन्डो पेसिफिकको सदस्य बन्यो भन्ने डकुमेन्ट लेखेको छ, पढ्नुहोस् ल। अब यसबारेमा त्यसपछि जब यो कुरा उठेपछि नेपाल सरकारले भर्खरै केही महिना अगाडि यही सरकारले अनि त्यहाँ यो पनि प्रश्न राखेर यी चाहिँ उठेका विषयहरू चाहिँ प्रश्न राखेर सोधेको छ। 16वटा प्रश्न जति 10वटा राखेर सोध्यो। त्यो पनि के छ भन्नलाई भनेदेखि त्यो योभन्दा अघिल्लो पटक पनि झलनाथ खनालको संयोजकत्वमा जाने यसको अध्ययन कमिटी बनाएको थियो र उनीहरूले निकालेकै प्रश्नहरू थियो। अनि त्यही प्रश्न राखेर चाहिँ सोधेर पठाएकोमा एक एकको चाहिँ जवाब आएको छ, आउन चाहिँ आइराखेको छ। अब उनीहरूले अब लिखितमा चाहिँ अब यसलाई बारम्बार सोधेको छ र हामीले चाहिँ सोधेको कुराहरूको जवाफमा चाहिँ नि उनीहरूले यो कुरालाई क्लियर गरेको छ भनौँ न एक किसिमले, यो होइन यो चाहिँ वास्तवमा त्यस्तो हुँदै होइन भन्ने किसिमले उनीहरू भनिराखेको छ। अब यसलाई हो भनेर चाहिँ मतलब हामी अब यति भनिराखेका छौँ कि होइन भनेर आएका पत्रहरू उनीहरूले होइन भनेर चाहिँ पठाएका पत्रहरूलाई चाहिँ हामीले चाहिँ अब हुन चाहिँ यत्रो मान्छेले भनेपछि होला यसले चाहिँ ढाँटेवाला भनेर उसले चाहिँ भने उसले लेखेर पठाएको चाहिँ ढाँटेवाला जस्तो लाग्न थालिसक्यो। अब चाहिँ त्यस्तो पनि भइरहेछ हुन चाहिँ हामीलाई। नेपाल सरकारले कसलाई प्रश्न सोध्यो त यो एमसिसी इन्डो पेसिफिक अङ्ग हो कि होइन भन्दा एमसिसी कार्यालयलाई सोध्यो। एमसिसी कार्यालय भनेको अमेरिकाको सरकारको मादत रहने एउटा वाणिज्य निकाय हो। त्यो वाणिज्य निकायले दिएको जवाफ आधिकारिक हुन्छ, जबकि अमेरिकाको रक्षा मन्त्रालयले नै इन्डो पेसिफिक रणनीतिको मुद्दा हेरिरहेको छ र उसले आफ्नो डकुमेन्ट रक्षा मन्त्रालयको डकुमेन्टको पृष्ठ 38मा एमसिसी इन्डो पेसिफिकको अङ्ग हो, एमसिसीको ग्रान्ट त्यसको अङ्ग हो भनेर लेखिसकेको रक्षा मन्त्रालयले स्पेसमेन्ट दिएको कहीँ पाउनु भएको छ? ल मलाई दिनुहोस्। अमेरिकाको रक्षा मन्त्रालय र विदेश मन्त्रालयले यो इन्डो पेसिफिकको अङ्ग होइन एमसिसी भनेर कहीँ पत्र दिएको छ? के आधारमा धारणा बनाउनु हो तपाईँले चाहिँ? एउटा व्यापारिक कम्पनीले दिएको धारणालाई आधिकारिक मान्न मिल्छ? जबकि रक्षा मन्त्रालयले चलाउने त्यहाँको हिन्द प्रशान्त रणनीतिको पार्ट त रक्षा मन्त्रालयले विदेश मन्त्रालयले हेर्छ, त्यहाँ राष्ट्रपति कार्यालयले हेर्छ भने अब रक्षा मन्त्रालयले लेखेको डकुमेन्ट एमसिसी कार्यालयले खण्डन गर्न त सक्दैन नि आदरणीय दाजु, कसरी सक्छ? होइन ठिकै छ, त्यो त मन्त्रालय सचिवको कुरा र मन्त्रीको कुरा एउटा विभागको प्रमुखले खण्डन गर्न सक्छ? यो छलफाम छ यहाँनिर। एमसिसीले दिएको जो स्पष्टीकरण छ नेपाल सरकारले सोधेको प्रश्न पनि षड्यन्त्रपूर्ण छ र एमसिसी कार्यालय अमेरिकाले दिएको उत्तर पनि षड्यन्त्र र जालसाजपूर्ण छ। यो जवाफ त हामीले एमसिसी कार्यालयसँग खोजेको होइन, अमेरिकाको रक्षा मन्त्रालय अमेरिकी सरकारको राष्ट्रिय नीति के हो नै भनेर आधिकारिक धारणा आउनु पर्यो नि। सरकारले भन्नु पर्यो, अमेरिकी सरकारले। अमेरिकी सरकार अहिलेसम्म किन बोलेको छैन? उसले त डकुमेन्ट हामीले किन सुन्न सकेका छैनौँ? अमेरिकी सरकारले त इन्डो पेसिफिक अङ्ग भनिरहेको छ। अहिले हेडक्वार्टर इन्डो पेसिफिक रणनीतिको हेडक्वार्टर कार्यालयका डकुमेन्ट हेरौँ न। अहिले यस्तो अनुमति किन दिइरहेका छौँ हामीले? घरेलु राजनीति यहाँनिर गद्दारी छ के? त्यही त गद्दारी गर्ने अनुमति त हामीले दिएको हो नि त। तपाईँहरू जस्तो नेताले आफ्नो दाई कमरेडहरूलाई दिएको हो, हामी जस्तै पत्रकारले सही दिएको हो, या आनन्दजी जस्तो बुद्धिजीवीहरू भन्नेहरूले भ्रम छरिदिएको हो। मैले व्यक्तिगत रूपमा भनिनँ होइन, त्यसकारण नै यस्तो गद्दारी, तपाईँको शब्दमा गद्दारी गर्ने अनुमति पाइरहेका छन्, सुविधा पाइरहेका छन् राजनीतिक दलका नेताहरू। अब एउटा के छ भने एमसिसी कानुन चाहिँ 2003 को डिसेम्बरमा पास भएर 2004 को जनवरीबाट लागू भएको छ। एमसिसी के पक्ष र विपक्षमा भन्दा पनि च्यालेन्ज गर्छु, एमसिसी का पक्षधर साथीहरूलाई म च्यालेन्ज गर्छु, डकुमेन्टली लिखित आधारमा च्यालेन्ज गर्छु। अमेरिकाको रक्षा मन्त्रालयले यो इन्डो पेसिफिकको अङ्ग होइन भनेर प्रेस वक्तव्य र डकुमेन्ट अथवा पत्रचार गर्छ भने ल म पनि एमसिसीको पक्षधर भएर हिँड्न सक्छु। के रे होइन, हामीलाई चाहिँ मुख नबोल्ने अनि पुच्छर बोलेर हुन्छ? पठाएकै त्यसैले पठाएको त्यसो त्यो गलत छ। रक्षा मन्त्रालयको विषयलाई अनि चाहिँ एउटा विभागको वाणिज्य निकायसँग डिबेट गरेर हुन्छ? यति महत्त्वपूर्ण विषय यो राष्ट्रघात नै हो। यो इस्ट इन्डिया कम्पनीको नयाँ संस्करणमा उदाएको छ, देख्दा ग्रान्ड सट्ट प्रगतिशील जस्तो देखिने विद्युत प्रसारण कमरेडहरू पास गर्दैछन् त अनुपस्थित भएर। यो गद्दारी हो। यो त हेर्नुहोस्, हिजो कीर्ति सुगले सन्धि गर्ने चन्द्रशेखर उपाध्याय र गजराज मिश्रका नयाँ संस्करण र नयाँ चाहिँ एउटा कपुत बनेर कोही आउँछ भने त अब के गर्नुहुन्छ? आत्मसमर्पण र राष्ट्रिय आत्मसमर्पण वर्गीय आत्मसमर्पण गर्छ भने के गर्ने? हामीले कसैले विष पान गरेर मृत्यु राजनीति गर्ने नि तपाईँहरूले निद्रामै कोही मर्छ भने हामीले त्यसलाई के गर्ने? यसैमा राजनीति गर्ने नि त तपाईँले जाने त्यही त हुँदैन। अब छलछामको राजनीति किन हुँदैन? पटक पटक त्यही गर्नु भएको छ। काला पानीमा हिजो नाङ्गो खुकुरी बोकेर गएर तपाईँहरू काला पानी महाकाली सन्धि राष्ट्रघाती नै थियो। नाङ्गो खुकुरी बोकेर काला पानी जाने एकैछिन सुन्नुहोस् न, पुरै प्रश्न सुन्नुहोस्। अनि त्यो काला पानीको समस्या आफू मन्त्रालय सम्हाल्दै गर्दा, आफू त्यही क्षेत्र हेर्दै गर्दा, सरकारमा सत्तामा बस्दै गर्दा चाहिँ त्यो समस्या समाधान गर्नका निम्ति कति पनि कूटनीतिक पहल पनि नगर्ने हाम्रा नेताहरूको अदूरदर्शीपनका कारण काफल पनि पाक्यो, बिउ पनि पुग्यो भन्ने द्वैत चरित्र चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा सबै राजनीतिक दलहरूमा सबै शीर्ष नेतामा देखिएको कारणले गर्दा आज यो समस्या आयो। पत्रकार नेता त्यागिदिनुहोस् न त। हामी के एउटा व्यक्ति विषयले बनाएको आन्दोलन हो यो? हजारौं शहीदहरूको रक्त मुछेल आन्दोलनबाट रागिणीको मूर्छना जस्तो
रातो बिहान हामीले जन्माएको के एकाध व्यक्ति नेताले गल्ती गर्दा हामीले पार्टी छोड्ने हुन्छ रूपान्तरण शुद्धिकरणको प्रक्रियाबाट नेपालको राष्ट्रिय राजनीतिलाई आन्दोलन अगाडि बढाउनु बुद्धिजीवी पनि त्याग्नुपर्ने अवस्था छ है मिडिया पनि त्याग्ने जनताले त सबै कोणबाट लाखौं योद्धाहरूले बनाएको पार्टी हो नि एकाध नेताले बनाएको पार्टी हो यो हामीले त्याग्ने बहस हुन्छ पार्टी त्याग्ने भने हैन नेता त्याग्ने भने हामीले नेताहरु त समय सापेक्ष ढंगले उदाङ्गिँदै गएका छन् हामीले के भन्न सक्छौं र भिडबाट लड्ने हामी जति हल्का ढंगबाट लिइरहेका छौं यो एमसीसी र मात्रै विषय एमसीसी को होइन यो यस्ता खालका विवादित विषयहरुमा हाम्रा प्रवृत्तिहरु हाम्रा दृष्टिकोणहरु जसरी निर्माण हुन्छन् र हामी जसरी यसलाई हेरिरहेका छौं त्यता चाहिँ हामी समस्या देख्छौं क्या यस्तो एउटा एमसीसी त आउला यो आउँदैमा देश ध्वस्तै हुने भन्ने हैन होला तर यसलाई हेर्ने हाम्रो धारणा जुन हामी यसलाई यो प्रतिको दृष्टिकोण जुन आधारमा बनाइरहेका छौं मलाई फाइदा हुन्छ कि हुँदैन मेरो दललाई के होला भोलि मेरो निर्वाचन के होला अथवा निर्वाचन पछाडी गर्दा पो होला कि जनतालाई भ्रम कसरी छर्ने भित्र कालो कोठामा एउटा कुरा गर्ने बाहिर सडकमा गएर टोचरका नारा कसरी लगाउने हो यो राष्ट्रियताका यस्ता मुद्दाहरू यी गम्भीर मुद्दाहरुमा जसरी हामी धारणा निर्माण गरिरहेका छौं राजनीतिक दलको चिन्तनमा चाहिँ हामी समस्या देख्छौं होइन एकदम चिन्तन मात्र एउटा नियतमा नि बुद्धिजीवीहरुको नियतमा पनि हामी समस्या देख्छौं एकदमै नियत नेपालको दुर्भाग्य नै यही हो के विषयलाई भाग्य र दुर्भाग्यको कुरो होइन यो त नियत हो यसलाई सच्याउनु पर्छ हैन सच्चिने खालको छैन क्रोनिक भइसक्यो सच्यारै छाड्छौं नि हामी समयले सच्याउँछ अब के गर्ने त भन्ने विषयमा हामी आउँछौं यो विशेष श्रृंखला निरन्तर जारी रहनेछ हामीसँगै रहनु होला गोपी हो मेरो नाम गर्छु म प्रणाम सुरक्षित परिवार सानो जय सिया राम दर्शन गर्छौं हामी हाम्रो नाम रानी यो हो हाम्रो परिवार भेट्दै गरौँ नानी मलाई भन्छ नि क्याल्बो मेरो नाम दावा सुरक्षित परिवारमा छोरा छोरी आमा बाबा माया मेरो नाम साकार कुमारीले सुरक्षित गर्छ यो परिवार सबै परिवारमा छ हाँसो किनभने कुमारी परिवार सुरक्षा बचत खाताले खोलेको छ सबैको सुरक्षाको साँचो कुमारी बैंकमा खाता 26 लाखसम्मको फाइदा थप जानकारीको लागि नजिकैको कुमारी बैंकको शाखामा सम्पर्क गर्नुहोला सुरु गरौं परिवारको सुरक्षाको संस्कार लग्जरियस हस्पिटालिटी अधिकतम आनन्दित बसोबास गोष्ठी समारोह सेवाका लागि होटल सारा पोखरा लेक साइड स्ट्रिट नम्बर 14 एमसीसी सडकको राप र संसदको ताप यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द आज हामी कुराकानी गरिरहेका छौं नेकपा एमालेका युवा नेता आरसी नौपाने र विश्लेषक आनन्दराम पौडेलसँग ल नौपानेजी त्यसैले तपाईहरुलाई यो विषय चाहिँ क्रान्तिकारी नेता बन्नको निमित्त राष्ट्रवादी नेता बन्नका निमित्त राजनीति गर्नका निमित्त यो विषय रह्यो तपाईहरुका निमित्त हैन त्यसो होइन अर्को लागि कसैको चाकरी चाप्लसी गर्नका निमित्त हैन कुरो के हो भने नि तपाईहरुले पहिला तपाईहरु भनेको मैले तपाई मार्फत आज एउटा दललाई भनिरहेको छु प्रत्येक राजनीतिक दललाई जनताको प्रश्न के हो भने तपाईहरु यस्तो राष्ट्रियता सम्बन्धी गम्भीर मुद्दालाई राजनीति गर्ने मेलो नबनाउनुस् कृपया यसमा एउटा स्पष्ट धारणा आउनुपर्छ सबै राजनीतिक दलहरुको तपाईहरु जस्तो नेता भन्नेहरुले त्यो खालको वातावरण बनाउनुस् त्यो खालको दबाब दिनुस् कमरेड र दाइहरुले जे भन्नुहुन्छ तपाईहरु भित्र कालो कोठामा गएर ताली पनि बजाउने ठीक हो दाइ ठीक हो भन्ने बाहिर गएर म यो बोल्छु भनेर फेरि जनतालाई भ्रम पनि छ नि यस्तो राजनीति अब चल्दैन मैले तपाईलाई मात्र भने हैन राजनीतिक दलको चिन्तन र प्रवृत्ति यो देखिया छ र त्यो प्रवृत्ति मूल प्रवृत्ति बनिसक्यो शंका र समस्या चाहिँ यहाँनेरि छ मुलुकको राजनीति अहिले महान सम्भावना र चुनौतीको बीचबाट अगाडि गइरहेको छ सामाजिक न्याय र रूपान्तरणको आन्दोलनमा मुटुहरू आहुत भएर ती मुटु आहुत भएको खरानीबाट सृजित लोकतन्त्रलाई साम्राज्यवादको रणनीतिक स्वार्थपूर्ति केन्द्र बनाउन हामी दिन्नौं अब सुन्नुस् त सीधा कुरा के हो अब सत्य र यथार्थको नेकपा एमालेको एउटा युवा नेता तपाईकै धारणा आधिकारिक धारणा नबन्ला तर नेकपा एमालेले एमसीसी को प्रकरणमा के गर्नुपर्छ के गर्छ जनतालाई भन्नुस् नेकपा एमालेले द्वैत चरित्र देखाएको छैन हिजो सत्ताको अविच्छिन्न उत्तरदायित्व नाताले केपी शर्माले एउटा भूमिका निर्वाह गर्नुभयो त्यो साँचो कुरा हो
तर पार्टीले त्यसलाई खबरदारी गरेर समिति मूल्याङ्कन समिति छानबिन समिति के गर्छ अब बनाएको भन्नुस् न थियो। त। अब नेकपा एमालेले नेपाली जनताको भावनालाई सम्बोधन गरेर स्पष्ट दृष्टिकोण निर्माण गर्न जरुर छ। एमसीसी जस्तो राष्ट्रघाती ग्रान्ट स्वीकार गर्नु हुँदैन। नेपाललाई छिमेकी चीन र भारत मैत्री बाह्य सन्तुलनमुखी विदेश नीतिको आधारमा सन्तुलित रणनीति गरेर अगाडि जाने कुरा, राष्ट्रिय पुँजीको विकास गर्नको निम्ति यहाँ भएका स्रोत नौपानेजी यथार्थले त्यो भन्दैन क्या, तपाईँको दल राजनीतिक दल तपाईँको एमाले भन्ने दल अहिले पछिल्लो भदौ यता संसद अवरुद्ध गरिरहेको छ, सभामुखलाई कारबाहीको भागीदार बनाउनुपर्छ भन्दै र यसभन्दा अगाडि बजेट पेश गर्दै गर्दा र त्योभन्दा पछाडिका विभिन्न खालका विधेयकमा पनि झम्टिँदै जान्थ्यो जसरी रोस्टममा र एमसीसी टेबल गर्दै गर्दा जस्तो खालको नाटक त्यहाँ देखियो। यो खालको भ्रम नछरौँ क्या जनतालाई। मलाई लाग्छ अब समयले माफ गर्छको नेकपा एमाले अब विलम्ब गर्नु यो भ्रम हामी दर्शकलाई कति देखाउने तपाईको प्रश्नसँग सहमत छु पत्रकार मित्र। नेकपा एमाले अब राष्ट्रिय दृष्टिकोण निर्माण गर्न ढिलाइ गर्नु हुँदैन। जति ढिला गरौँ नेकपा एमालेलाई घाटा हुन्छ। म एउटा नेकपा एमालेको कार्यकर्ता भएको नाताले नेकपा एमालेका नेताहरूलाई म यहीँबाट सुझाव दिन चाहन्छु, एउटा दृष्टिकोण प्रष्ट गर्नुहोस्, एउटा ध्रुवीकरण प्रष्ट देखाउनुहोस्। तर काफल पनि पाक्यो बिउ पनि कुयो द्वैत चरित्र हामीले देखाउनु जरुर छैन। राष्ट्रवादको आलोकबाट जन्मेको नेकपा एमाले राष्ट्रियता स्वतन्त्रता सार्वभौमिकताको मुद्दा छोडेर एउटा चाहिँ महाभारतमा द्रौपदीको चिरहरण हुँदा भीष्म कर्ण द्रोणले मुखदर्शक भएर पछि जुन नियति भोग्नु पर्यो नि त्यो नियति नेकपा एमालेका नेताहरूले नेपालको कम्युनिस्ट आन्दोलनले भोग्नु हुँदैन। त्यसको निम्ति नेपालका कम्युनिस्ट पार्टीहरू सबै नेपाली कांग्रेस पनि सोचिएर त्यो सिधा भन्नुहोस् संसदमा मतदान भयो भने एमालेले विपक्षमा मतदान गर्नुपर्छ भन्ने कुरो गर्नुपर्छ। यदि नेपाली जनताको भावना सम्बोधन गरेन भने निस्वार्थ पूर्तिको निम्ति बाह्य शक्ति केन्द्रको परचक्री र परद विधर्मीहरूको पिछलग्गु बनेर नेपालको राष्ट्रियतामाथि आँच पुर्याउने काम जुनसुकै पार्टीले गरून्, ती पार्टीको हालत नेपाली जनताले निर्वाचनमा देखाउँछन्। एमाले त्यो राष्ट्रघातको पक्षमा जाँदैन भन्ने विश्वास म अहिले दिलाउन चाहन्छु। नेताजी आफै मागी ल्याउने अनि पारित गर्नका निमित्त पत्र पनि लेख्ने, आफू सत्तामा रहँदा यो गर्छु त्यो गर्छु, यो त नेपाली कांग्रेसले गरेको राष्ट्रघात हो। सुन्नु अनि अन्ततः अनि एउटा मित्र राष्ट्रसँगको सम्बन्धलाई यो हदसम्म गिजोल दिने हैन। अमेरिकासँग सम्बन्ध आज 75 वर्ष भयो अमेरिकासँग नेपालको सम्बन्ध दैत्य सम्बन्ध कायम भएको। अमेरिकाले नेपाललाई राष्ट्रसङ्घको सदस्य बन्नको निम्ति सहयोग गरेको भूमिकाप्रति पनि हामी अनुग्रहित छौँ, धन्यवाद दिन चाहन्छौँ। पटक पटक आर्थिक प्याकेज दिएर सहयोग गरेको भूमिका पनि हामी कूटनीति देखाउन नसक्ने तपाईहरुलाई के भन्नु। तर मुद्दा अहिले नेपालको अमेरिका भन्दा पनि नेपालका राष्ट्रिय राजनीतिक दलहरू समस्याको विषयमा रहे। ल यो नालायक नेपाली कांग्रेसले गरेको राष्ट्रघात नै अहिले समस्याको विषय रह्यो। त्यसो भन्दा यसमा सबै दलहरू मुछिदै आए। त्यसो भन्दा भोलि चुनावमा फाइदा हुन्छ भन्ने छ के हैन। नेपाली कांग्रेससँग प्रतिस्पर्धा छ, नेकपा एमालेले राष्ट्रवादको मुद्दा उठाए बाबत नै ओली सरकारबाट अपदस्थ हुनु परेको इतिहास रामजी राम्रोसँग थाहा छ। सुन्नुहोस् न, यो अनौठो भइरहेछ क्या। यतिखेर हुन त राजनीतिक दलहरूलाई हामी नालायक भन्न चाहिरहेका छैनौँ, किनभने विदेशीहरूले धम्क्याउँदै गर्दा राजनीतिक दलका नेताहरूलाई देशका जनताले नागरिकले धम्की दिने हो क्या, चेतावनी दिने हो, निगरानी गर्ने हो, प्रश्न सोध्ने हो। विदेशीले धम्क्याउँदै गर्दाखेरि पनि चुप बोल्न नसक्ने खालको जुन खालको राष्ट्रवाद छ नि, आरसी नौपानेजीहरूको राष्ट्रवाद, अस्ति डोनाल्डोले जे भन्नुभयो र त्यसको सन्दर्भपछि जस्तो खालको दूतावासबाट अमेरिकी दूतावासबाट एक खालको आयो हैन, यो खालको सन्देश आयो ट्विट मार्फत, पछि विज्ञप्तिले के हदसम्म सच्याउने प्रयास त गर्यो। त्यसपछि उत्तरी छिमेकी मुलुक चीनको जस्तो खालको हस्तक्षेप देखियो, जबरजस्ती कूटनीतिका नाममा उसको खालको जबरजस्ती यो नेपाली जनतालाई, स्वाभिमानी नेपाली जनतालाई चाहिँ सही छैन। हामीले स्पष्ट शब्दमा भन्न सक्नुपर्छ कि हामी आफ्नो निर्णय के गर्नुपर्ने हो, एमसीसी अथवा अन्य थुप्रै खालका यस्ता विषयमा निर्णय गर्दै गरौँला, तर कसैको दबाब र दया हामीलाई स्वीकार्य छैन भन्न नसक्ने, आजको मितिसम्म भन्न नसक्ने आरसी नौपानेज्यूको दलबाट चाहिँ नेपाली जनताले के अपेक्षा गर्ने के हैन। न त बुद्धिजीवीले स्पष्ट धारणा राख्न सकेका छन्, न त सोधिनुपर्ने प्रश्न जनताको पक्षमा न मिडियाले सोध्यो, हामी त त्यो भनिरहेका छौँ, हामी त आफैप्रति पनि आत्मआलोचित हुन गरिरहेका छौँ हैन। न त बुद्धिजीवीहरू नै स्पष्ट बोले, उसले भन्यो रे त्यहाँ सुनेको मैले त त्यतिखेर पढेको, यस्तै आधारमा हामी अवधारणा बनिरहेका छौँ के। यो मिल्यो त कुरो भन्नुहोस् त। होइन यस्तो छ हेर्नुहोस्, अब यो चाहिँ तपाईँले अब जुन पोइन्टमा उठाउनु हो त्यो चाहिँ वास्तवमा उहाँहरूको अमेरिका जस्तो त्यस्तो विकसित राष्ट्रको सहायक विदेश मन्त्रीले जुन बोल्दाखेरिमा एउटा लुज टक गर्नुभयो। डिप्लोमेटिक चाहिँ क्षेत्रमा डिप्लोमेटिक हिसाबले त्यो चाहिँ ब्लन्डर हो, त्यो भयानक गल्ती हो त्यो उहाँको। त्यसरी चाहिँ त्यति लुज टक चाहिँ त्यति तल ओर्लेर अनि त्यो हो भन्ने आधिकारिक धारणा खोइ त आएको नेपाल सरकारको तर्फबाट।
अब है नेपाल सरकार त बिचरा अब हेर्न देखिहाल्नुभयो चाहिँ होइन यो बिचरा भनेर छोड्ने विषय नै होइन सरकार भनेको सरकार हो अहिले कुनै अमुक राजनीतिक दलको नेतृत्व होला भोलि कसको हुन्छ यहाँ घरेलु राजनीतिमा यस्तो प्रतिस्पर्धा भइरहन्छ सरकारमा जानु सरकार भनेको त नेपालको ऐना हो नि त उसले नै गर्ने हो नि त यस्तो खालको कूटनीतिक सम्बन्धलाई अझै मर्यादित बनाउने काम नेपालको एउटा कुरा के छ भने सरकार भए पनि सरकारमा रहनेहरू त चाहिँ हाम्रो नेताहरू रहने हो नेताहरूको चाहिँ प्रवृत्ति कस्तो देखिया छ भने उहाँहरू कहिले कन्फेस गर्नुहुन्न त्यो सुविधा किन दियौँ त हामीले के तपाईहरु बुद्धिजीवीहरूले हामी पत्रकारहरूले त्यो सुविधा किन दियौँ के नेताहरूलाई मन लाग्दै गर्न पाउने किन बुद्धि ल्याउने नेताहरू छ बुद्धिजीवीहरू पनि कस्ता छन् भन्नाला भने दुई किसिमका बुद्धिजीवीहरू तपाईँले पाउनुहुन्छ नेपालमा एउटा चाहिँ के छ भने विदेशी शक्ति केन्द्रबाट हन्डी खाने बुद्धिजीवीहरू त त्यो त प्रष्ट देखिया छँदैछ अब अर्को चाहिँ पार्टीका बुद्धिजीवीहरू पनि कम छैनन् यहाँ धेरै छन् पार्टीकै बुद्धिजीवी भित्रभित्र चाहिँ पार्टीको चाहिँ उसबाट लाइन पार्टीको चाहिँ जिम्मेवारी दललाई मात्रै के सर आफ्नो के गाली गर्ने त सबैले जिम्मेवारी लियौँ आफ्नो भाग होइन एकदमै वास्तवमा चाहिँ यो चाहिँ के छ भन्नाला भने यहाँ अब यहाँ आरसीजीले भने जस्तो यो एमसीसीलाई पारित गरियो संसदबाट लगभग पारित हुने स्थिति देखिया छ अहिले त होइन जुन प्राविधिक ढङ्गबाट पनि उपस्थितको बहुमत भनेपछि पारित नहुने भन्ने कुरै छैन होइन पारित भयो भने चाहिँ उहाँले भने जस्तै राष्ट्रघात हुन्छ त देश बिग्रिन्छ बर्बाद हुन्छ खोइ अब यो बर्बादीको कुरा चाहिँ कस्तो लाग्छ भन्नाला भनेदेखि अब यो अमेरिकाले पहिले चाहिँ 65-70 वर्ष अगाडिदेखि अमेरिकाले नि यहाँ चाहिँ एउटा अफिसै राखेको थियो USAID भन्ने र त्यसबाट मार्फत यहाँ धेरै परियोजनाहरू चाहिँ मान्छेले उसले चाहिँ हेल्प गरे धेरै विशेष गरेर चाहिँ शिक्षा स्वास्थ्य जनचेतना त्योभन्दा फरक कुरो हो भन्ने छ क्या अहिले त रणनीतिको ल्याउनका निमित्त अब उसले दिने यस्ता अनुदानहरूलाई प्रयोग गर्छ दुरुपयोग गर्छ भन्ने आशंका यो आशंकामा सत्यता छ कि छैन भन्ने चाहिँ अहिलेको अहम प्रश्न हो के हो उसले चाहिँ आशंका गरेरै तपाईको चाहिँ के छ भने USAID का चाहिँ अनुभवबाट गरेर उसले चाहिँ पुरै चेन्ज गरेर आफ्नो चाहिँ त्यो मोडेलै चेन्ज गरेर हामी किन सोध्दैनौ त अमेरिकी सरकारलाई सोध्नु किन सक्दैन मोडेलै चेन्ज गरेर आएको छ अनि सुन्नु न यहाँ एमसीसी का पक्षधरहरूलाई सत्तो सराप गर्ने अनि एमसीसी का विरोधीहरू फेरि पक्षधरहरूलाई सत्तो सराप गर्ने यो पनि कुनै शैली कुनै तरिका हो यो हाम्रो त के हो भन्ने कुरो यथार्थ पहिला फैलाउँ हैन बाहिर अनि यथार्थ के रहेछ भन्ने सतहमा ल्याएर यथार्थ किन लुकाउने यथार्थ चाहिँ नलुकाउँ के वास्तवमा मैले जाने हाम्रो जस्तो एउटा कुरा म तपाईँको 1.5 वर्ष अगाडिको एउटा सानो कुरा राखिहाल्नु हाम्रो चाहिँ प्रदीप गिरिजीले हाउसमा उभिएर के भन्नुभयो भनेदेखि महाकाली सन्धि अनुमोदन गर्ने बेलामा केही साथीहरू हुन त उहाँले हामीलाई नै चाहिँ इङ्गित गरे जस्तो नि लागिरहेको थियो किनभने हामी नै लागेको थियौँ बेसरी यो तीनटा कुरा एउटा चाहिँ महाकाली सन्धि महाकालीको मुहान चाहिँ लिम्पिया धुरा हो भनेर किटाणु हुनु पर्यो पानी नेपालको हक सुनिश्चित हुनु पर्यो र प्रस्तावनामा के लेखा छ भनेदेखि प्रस्तावनामा ठाउँमा कतिपय ठाउँमा सीमा नदी भन त्यो त पुरै सीमा नदी हो यो हामीले तीनटा कुरामा चाहिँ यो चाहिँ हुनु पर्यो यो त संशोधन गर्नु पर्यो भनेर जोडपल गरेको थियौँ अब भीम रावलजीहरू हामीलाई यत्रो आँखाले तर्नुहुन्थ्यो अब यहाँ प्रदीप गिरिजीले अस्ति रियलाइज गर्नुभयो 1.5 वर्ष अगाडि वास्तवमा उहाँ साथीहरूले उठाउनु भएको कुरा जायज रहेछ अहिले मैले मसिनोसँग केलाएर हेर्दाखेरि उहाँहरूले जायज कुरा उठाउनु भएको रहेछ मलाई अहिले पश्चाताप छ म कन्फेस गर्छु र केपी ओलीजी पनि यहाँ हुनुहुन्छ केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ उहाँले नै कन्फेस गर्नुभएको हुन्छ वास्तवमा कन्फेस गर्नुपर्छ भनेर उहाँले तर कन्फेस त चाहिँ यहाँ त गर्ने चलनै छैन अब यहाँ यही कुरामा भनौँ न यहाँ त तपाईँको चाहिँ यो ल्याउनमा मरि हत्या गरेर लाग्ने पनि उहाँहरू नै हो त्यही त मलाई चाहिँ के लाग्छ भन्नु पर्यो नि एमसीसी यही तरिकाबाट पारित भयो र कार्यान्वयन आयो भने के त्यो राष्ट्रघात हुन्छ यहाँलाई के लाग्छ अब अहिले 49वटा देशले लगिसकेको छ कतिपय देशले चाहिँ दोहोऱ्याएर नि लग्यो मङ्गोलिया लगायो 2-3वटा राष्ट्रले चाहिँ दोहोऱ्याएर नि लग्यो होइन अब हामीले चाहिँ अब तिनीहरू कहाँ चाहिँ कतिको अरू मुलुकको जस्तो स्थिति होइन नि त हाम्रो भू राजनीतिक संवेदनशीलता हाम्रो उत्तरी छिमेकीसँगको 100 किलोमिटरको अहिले खुल्ला त एक खालको भौगोलिक सिमाना यस कारणले गर्दाखेरि हामी चाहिँ अझै संवेदनशील क्षेत्रमा र अहिले एमसीसी ल्याउँदै गर्दाखेरि यो मुद्दा जसरी भू राजनीतिको विषय बनेको छ अमेरिका र चीनको वाकयुद्ध सुरु भएको छ यही विषयमा नेपालकै सन्दर्भलाई जोडेर यसले पार्ने दूरगामी कूटनीतिक प्रभाव के हुन सक्छ के होला भनेर हामी नसोच्ने एकरो कुरा गरेर नि हो यसो छ त्यो दुईटा मुलुकको कुरा चाहिँ जुन गर्नुभयो त्यो चाहिँ वास्तवमा चाहिँ अमेरिकाको विदेश सहायक मन्त्रीको लुज टकै हो त्यो लुज टक सामान्य विषय मात्र होइन यदि त्यसो भने त सचिहाल्थ्यो नि त्यतिखेर मैले लुज टक नै हो मैले त्यही भनिहालेँ लुज टक त गम्भीरै हो तर अहिलेसम्म त्यो आधिकारिक धारणै भइरहेको छ होइन अनि त्यसलाई खण्डन उसले गरे हो चाइनाले त्यसैलाई मात्र त्यही पोइन्टमा मात्र खण्डन गरे हो त्यो स्वीकार्य छ नेपाली जनतालाई कसैको दबाब कसैको हस्तक्षेप अहिले एमसीसीको विरुद्ध जो सडकमा नेपाली जनमत आन्दोलनमा छ त्यो नेपाली जनताको वास्तविक प्रतिनिधि आवाज हो हामीले
अरू विषयहरू आफ्नो ठाउँमा छन्। इन्डो पेसिफिकै अङ्ग भएको कारणले गर्दाखेरि एमसिसीको हामीले विरोध गरिरहेका छौँ। नेपाल भूराजनीतिक दृष्टिकोणले छिमेकी चीन र भारतको बिचमा छ। छिमेकी भारतको पनि आफ्नो स्वार्थ छ, यहाँ चीनको पनि आफ्नो स्वार्थ हुने नै भयो र यी दुईटा स्वार्थको बिचमा आफ्नो रणनीतिक स्वार्थ इन्ट्याग राखेर अमेरिकाले दुई राष्ट्र अमेरिका चीन घेर्ने र भारत पनि विखण्डन गराउने सम्मको रणनीति त्यो इन्डो पेसिफिकको रणनीतिभित्र छ। आज भारत किन मौन बसेको? नेपालमा यत्रो एमसिसीको विरुद्धमा भारतले चुप बोलेको छैन। भारतले बुझेको छ एमसिसी नेपालमा हेडक्वार्टर बनाएर बस्यो भने भारतको विखण्डन अवश्य गर्नेछ भने उसको रणनीति पाटो त त्यहाँका रणनीतिकारहरूले बुझेका छन्। त्यसकारणले चाह्यो भने अफगानिस्तान बनाउन अथवा सुलेमानी बनाउनका निम्ति एमसिसी चाहिन्छ भन्ने कुरो छ नि त। अब विश्वको एक दुर्व्यय होइन, आज बहुदुर्व्यय र महाशक्तिको रूपमा छिमेकी चीन पनि उदाएको छ, भारत पनि महाशक्ति लाग्ने होइन, हामी कसैमै लाग्ने होइन। महाशक्ति राष्ट्रहरू अरू उदय भएपछि भारत पनि महाशक्ति बन्दैछ, चीन पनि बन्दैछ। त्यही नेपाललाई भूराजनीतिक रूपमा अमेरिकाले इन्ट्याग आफ्नो रणनीतिक स्वार्थको इन्ट्याग केन्द्र बनाएर चीन र भारतलाई डिस्टर्ब गरेर नेपाल मार्फत आफ्नो स्वार्थ साम्राज्य विस्तार र प्रभुत्व कायम राखिरहन चाहन्छ भन्ने कुरा इन्डो पेसिफिक रणनीतिको डकुमेन्टले बोल्या हुनाले अनि भन्ने कुरो एमालेले किन बुझेन भन्ने कुरो आयो। बुझेका छन्, यहाँ बुझ पचाएर किन बुझेका छन्, कहाँ फसेका छन्। यो बुझ पचाउनु त अपराध गर्नु हो नि त, राष्ट्रघात गर्नु हो यदि तपाईँको कुरा सत्य हो भने। जागृति र जागरणको व्योम शङ्खघोष नेपालमा भइसकेको छ। यसका विरुद्ध जानेहरू नेताहरूको मुकुण्ड उदाङ्गो पनि हुँदै गइरहेको छ। हामीले व्यक्ति यहाँ कोट गर्न पर्दैन। त्यसैले गाई भए गोरस भाइ भए भरोसा भन्ने एउटा चाहिँ उखान छ नि, छिमेकी चीन र भारत हाम्रा भरोसा पनि हुन्। हामी नेपाल अमेरिकाको पनि भरोसा, हामी कसैको संलग्न नीतिमा जानुहुन्न। नेपालको राजनीतिक दलका शीर्ष नेताहरू, सत्ताधारी देउवा नेतृत्वको सरकार प्रतिपक्ष जिम्मेवार भएर अगाडि जाउन्। सडकको आवाज, सदनको आवाज र नेपाली जनताको स्पन्दनलाई सम्बोधन गरेर अगाडि जाने साहस नगर्ने नेताहरू इतिहासको कुडा कर्कट बन्ने छन्। अब संसदले यसलाई कसरी डिल गर्नुपर्छ त्यसो हो भने तपाईँलाई के लाग्छ? होइन, हामीले अब यसरी गर्नुपर्छ भनेर हामीले भन्नु त बेकार हो। किन भन्नाले हामी पनि थाहा होइन, यसो गर्दा राष्ट्रहित हुन्छ भन्ने कुरा त हुन्छ नि। होइन, के छ यो जुन ढङ्गबाट कचेल्टाए राजनीतिक दलहरूले र सडकमा जुन ढङ्गबाट प्रदर्शन भइरहेको छ, दुवै समाधानको यो समस्याको समाधान होइन। एउटा मध्यबिन्दुमा हामी जानै पर्छ, ढिलो छ न त सडकबाट सुल्झिन्छ यो विषय, नत्र यो खालको अनिर्णयको बन्दी भएर अकर्मण्यता देखाएर नै सुल्टिन्छ यो विषयलाई। यो विषय सुल्टाउनका निमित्त त तपाईँहरू जस्ता बुद्धिजीवीहरूले मिडियाले यो खालको डिस्कोर्सको निर्माण गर्ने हो नि त। के गर्दा सही हुन्छ भन्ने यहाँलाई लाग्छ? अब चाहिँ के छ भनेदेखि चुनावको लगत्तै चाहिँ अनुमोदन गरौँ न भनेर कतिपल्ट भनिरहनु भएको थियो प्रचण्डजीले। भनौँ न, अब प्रचण्डजीले मात्रै होइन, काङ्ग्रेसका नेताहरूले पनि भनेका कुराहरू आइरहेका थिए। अहिले हामीले चुनाव अगाडि एमसिसी ल्यायौँ भने हाम्रो चुनावमा घाटा हुनसक्छ, जनताले भोलि प्रश्न सोध्लान्, मत नदेलान्, त्यस कारण चुनावपछि ल्याउँ भन्ने त उनीहरूको पनि तयारी थियो नि। अहिले त दबाब बाध्य भएर भएको। अनि त्यहाँबाट चुनावपछि गर्दाखेरि चाहिँ राष्ट्रघात नहुने, त्यही त चुनाव अगाडि गर्न सक्छ राष्ट्रघात भइहाल्ने। अनि त्यसो भन्दा पनि न मिडियाले प्रश्न सोध्छ, न बुद्धिजीवीले राखराखी पार्छ, न नागरिक समाजले उनीहरूले के गरिसियो भन्छ। यस्तो मुलुकमा जे गरे नि त हुन्छ नि त। होइन, यहाँ त जे गरे नि हुने भयो। किन भन्नाला भने हामीले चाहिँ मतलब कयौँ प्रश्नहरू हाम्रो अनुत्तरित नै रहेका छन् कि वास्तवमा चाहिँ मतलब अब के छ भन्नाला भने उहाँहरूले चाहिँ जे भन्नुहुन्छ त्यही नै हो। चाहिँ मतलब उहाँहरूले अब यही भनौँ न, अब उहाँहरू नै चाहिँ भन्नु पऱ्यो नि त, कमसेकम चाहिँ हामीले नै ल्याएको हो, यसरी चाहिँ मतलब ल्याएको। अब अहिले चाहिँ विरोध गर्नुपर्ने यो कारणले चाहिँ विरोध गर्न पर्यो हुनाले हामी विरोध गर्छौँ। ल्याएको चाहिँ हामीले ल्याएको चाहिँ भन्ने मिल्दैन। सुन्नु न, यति महत्त्वपूर्ण राष्ट्रियताको गम्भीर विषय हो भने यसलाई अहिले निर्वाचनमा जाँदा कम मत आउँछ पछि लैजाउँ भन्ने खालको राष्ट्रघात बोल्न मिल्छ भने? यदि यो गम्भीर विषय हो भने त्यही त त्यस्तो पनि हुन्छ। हाम्रो ओ भीम रावलजी पनि हुनुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण निर्णयमा सहभागी भीम रावलजी पनि हुनुहुन्छ। यो एमसिसीको प्रक्रियामा प्रोसेसमा यो प्रोसेस अगाडि बढाउँदाखेरिमा एउटा महत्त्वपूर्ण निर्णयमा भीम रावलजी पनि हुनुहुन्छ। भीम रावलजी पनि हुनुहुन्छ, चित्रबहादुर केसीजी पनि हुनुहुन्छ, चित्रबहादुर केसीजी पनि हुनुहुन्छ। तर थाहा भएन होला नि त बिचरा भित्र त के भयो। थाहा त कसलाई हुन्छ र हामीलाई पनि हुँदैन नि। यहाँ त कुरा के छ भन्नाला भनेदेखि यहाँ थाहा हामीले चाहिँ मतलब के छ भने कानुनको अनभिज्ञता क्षम्य हुने छैन भने जस्तै अब यो थाहा त के छ भन्नाला भने एउटा पोलिटिकल साइन्समा एउटा कुरा के छ भनेदेखि नेतृत्व भनेको भिजन हो र विज्ञता र विशेषज्ञता हायर गर्ने हो भनेर किन भनेर त आरसीजी क्षम्य हुने कुरा सुन्नु यदि एमसिसी घातक कुरा होइन हो भने भोलि भविष्यमा यदि पुष्टि हुँदै जाने हो भने तपाईँहरूले अहिले जस्तो कल्चल्टाइरहनु भएको छ यो पनि क्षम्य हुने कुरा होइन। र यदि यो राष्ट्रको लागि घातक हुने हो, तपाईँले आशंका गरे जस्तै यो भू राजनीतिक संवेदनशीलतामा हाम्रो असंलग्न परराष्ट्र नीति ध्वस्त हुने हो र हामी दुई ध्रुवीय बन्दै गएको विश्वमा एउटा ध्रुवप्रति टाँसिने खालको परिस्थिति यसले निर्माण गर्ने हो भने त्यो पनि क्षम्य हुँदैन।
इतिहासले भोलि समीक्षा गर्छ। यतिखेर तपाईँहरूको विवेक सुझबुझ, तपाईँहरूको विवेक र सुझबुझ भनेको राजनीतिक दलहरूको विवेक र सुझबुझ देखिनुपर्ने हो, त्यो चाहिँ देखिरहेको छैन के? यो दुर्भाग्य यही नै रहेछ कि शहीदको आदर्शको समाधिमा फुलेको ठडिएको लोकतान्त्रिक गणतन्त्रको सौन्दर्य के राष्ट्रघात गर्नको लागि हो? म प्रश्न गर्न चाहन्छु नेताहरूलाई। होइन, हामीले शहीदको समाधिमा खडा भएको लोकतन्त्र नेपाली जनताको जनमतको सम्मान, अभिमतको सम्मान हो कि होइन सुशीलजी? आज सडकमा, सदनमा, गाउँघरमा आफ्नै नेतालाई सोध्नु पर्ला, पहिला केपी कमरेडलाई सोध्नु पर्ला। पार्टीका देशभक्त क्रान्तिकारी कार्यकर्ताहरूले आज यो एमसीसी खारेज एमाले नै क्रान्तिकारी हो, राज्यले किन सुन्दैन? क्रान्तिकारी हुन त तपाईँको पृष्ठभूमि माओवादी हो क्यारे, त्यसकारण क्रान्तिकारी भन्ने शब्द फुत्किया हो कि मुखबाट होइन? क्रान्ति त नयाँ पुरानोको ध्वंस र नयाँको निर्माणको अभियान हो नि क्रान्ति भनेको। किन ध्वंस गर्ने पुरानोको जगेर नगर्दै नयाँको निर्माण गरौँ न। यो मुद्दामा हाम्रा नेताहरूले दासताको पिपकुण्डमा चुर्लुम्म डुबेर राष्ट्रघात गर्ने दुष्टता गरेका छन्। यो अपराजित मातृभूमिले यिनलाई श्राप दिनेछ। भनेपछि संसदबाट एमसीसी पारित हुनु भनेको हुँदैन, अपराध हो, अपराध हो। राष्ट्रघात। हेर्नुहोस्, कहिलेकाहीँ बहुमतले सिक्किम पनि भारतमा बिलाएका उदाहरण हाम्रै अगाडि छन् नि। बहुमतले यिनले पास गर्लान्, तर अपराजित मातृभूमि कस्तै सङ्कटका घडीमा पनि ब्रिटिस साम्राज्यवादसँग लडेर जोगाएको राष्ट्रिय स्वाभिमान संसदबाट पारित उहाँको कुरामा तपाईँलाई के लाग्छ, सत्य हो? होइन, अब यस्तो छ हेर्नुहोस्, कुरा के छ भन्नालाई भने मैले चाहिँ जुन बेला 2.5 वर्ष अगाडि त्यो फाइल अध्ययन गरेर चाहिँ आउँदा त्योभन्दा पछाडि आइपिएसमा गइसक्यो यो आइरहेछ भने एमसीसीको बारेमा तथ्य त यो रहेछ नि भनेर चाहिँ बोल्यो भने मार्लान जस्तो चाहिँ गर्ने भइसक्यो अहिले त। मार्लान जस्तो बोल्न पनि मार्दैनन्, कसैले मार्दैनन्, बोल्न पाइन्छ। अभिव्यक्ति स्वतन्त्रता मुलुकमा तथ्य त यो रहेछ। मैले त चाहिँ सम्पूर्ण फाइल अध्ययन गरेर म डकुमेन्ट माग्न चाहन्छु। आनन्दरामजीको 2.5 वर्ष अगाडि भन्दा यतापट्टि आइसक्यो नयाँ कुरा भनेपछि तपाईँको कुरा त 2019 बाट आइपिएस को अङ्ग बनाइसक्यो अमेरिकाको रक्षा मन्त्रालयले। अहिलेको सन्दर्भमा चाहिँ अब संसदबाट धेरैलाई मानिसहरूले जिज्ञासा छ क्या बजारमा पनि, होइन, सोध्छन् हामीलाई पनि के गर्दा सही हुन्छ होला, के गर्छन् होला भन्छन् क्या। यहाँलाई चाहिँ एउटा स्वतन्त्र बौद्धिक व्यक्ति, एउटा नागरिकको हैसियतमा के लाग्छ भनेर मैले अघिदेखि प्रश्न सोधेँ। होइन, मैले त यस्तो देखिरहेको छु, के छ भन्नालाई भने अहिलेसम्म कति 49वटा राष्ट्रले चाहिँ लगिसके। अब मैले त्यस बारेमा चाहिँ अलिकति चाहिँ वास्तवमा त्यो पनि बुझ्ने चेष्टा गरेँ, त्यसको बारेमा बुझ्ने चेष्टा गरेँ। कहाँ चाहिँ चाहिँ यसले के चाहिँ समस्याहरू त्यस्तो किसिमका चाहिँ विषाक्त वातावरण चाहिँ बनाएको निर्माण गरेको त्यस्तो केही छ कि भन्ने कुराहरू चाहिँ अलिक बुझ्ने चेष्टा। होइन, विषाक्त त बनाइसक्यो त। यो खालको धम्की अमेरिका र चीन बिचको वाक युद्ध यो खालको विषाक्त भएन भने अब कति हुनु पर्यो? होइन, त्यो चाहिँ त्यो त के छ भन्नालाई भने उसले चीनको नाम लिनै हुँदैन थियो, त्यहाँ लुज टक्कै चीनले चाहिँ गर्नुहुन्छ। होइन, मैले भने अनि चीनले त गर्नु पर्यो नि त। उसले लिइसकेपछि उसले चाहिँ हाम्रो माथि होइन, उसले लिइसकेपछि त्यहाँ चीनको नाम आवश्यकै थिएन, नभएको चाहिँ कुरा चाहिँ त्यहाँ जोड्यो नि त। अनि चीनले चाहिँ चीन आकर्षित भयो। जोडेको भन्ने कुरो त टेलिफोन वार्ताका कुरा बाहिर सार्वजनिक भएका हुन्, आधिकारिक कहाँ थियो? अनि वो विदेश मन्त्रालयले विज्ञप्ति निकालेर नेपालको सन्दर्भमा वाकयुद्ध सुरु गर्ने। होइन, यहाँ त वाकयुद्ध त के छ भने त्यो सही हुन्छ, त्यो चाहिँ होइन। अलिकति कसैलाई छिमेकी चीनपट्टि अलिक राम्रो सकारात्मक धारणा होला क्या। यो हिजोको सकारात्मक धारणाले बनाउने नै होइन यो प्रतिको धारणा भने। जुनसुकै मुलुकले जेसुकै गरोस्, जुनसुकै शर्तमा गरेका हस्तक्षेप, दबाब, दया स्वीकार्य छैन क्या नेपाली जनताले। हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुन्छन्। यसको अर्थ फेरि कसैको विरोधी होइन, हामी हाम्रो चाहिँ समर्थक हौँ क्या। हाम्रो राष्ट्रियताको, हाम्रो स्वतन्त्रताको, हाम्रो सार्वभौमिकताको हामी रक्षा गर्छौँ। त्यो रक्षा गर्दा कसैको विरोध हुन्छ भने होस्, तर हामी सम्मान पनि गर्छौँ र उनीहरूसँगको सम्बन्ध यही कारणले बिग्रिँदैन भन्ने कुरालाई सुनिश्चितता पनि गर्छौँ भन्ने आत्मविश्वाससहित बोल्नु पर्यो क्या। त्यो किन भइरहेको छैन? तर यस्तो छ, जब चाहिँ मतलब उसले चाहिँ त्यो लुज टक गरेपछि त्यहाँ लुज टकको एउटा पोइन्टमा मात्रै उसले जवाफ दिएको देखिन्छ। चीनको चाहिँ ठिक छ हस्तक्षेप। होइन, चीनले त जवाफ त दिनै पर्यो, म भए पनि दिन्छु। यो पनि भएन, यो कुरो किन भएन भने उसले कसलाई जवाफ दिने नेपालको सन्दर्भमा बोलिराख्नु आवश्यक छ। नेपालको सन्दर्भमा उसले विज्ञप्तिमै घोषणा अथवा विज्ञप्तिमा उल्लेख गरेको भए यो कुरो हुन्थ्यो। यो त नेपालको मिडियाबाट सार्वजनिक भएको कुरा हो, त्यो फोनमा आएको भन्ने कुरा थियो। डोनाल्ड लुको वार्तामा आधारित भएर सार्वजनिक भएका मिडियाका टिप्पणीहरूमा आधारित हुँदै उसले जसरी आधिकारिक आफ्नो धारणा प्रस्तुत गर्यो चीनले, यो चाहिँ उसले चाहिँ आफ्नो विदेश मन्त्रालय मार्फत गरेको छ, परराष्ट्र मन्त्रालयले गरेको छ, यो उसको आधिकारिक नै हो। तर यो अमेरिकाको डोनाल्ड लुले दिएको भनेको धम्की त नेताहरूबाट मुखबाट आएको विषय थियो कि यस्ता विषयमा चीन जति गम्भीर हुनु पर्थ्यो ऊ हुन सकिरहेको छैन। ऊ चाहिँ नेपाललाई हल्का ढङ्गबाट लिन लागिरहेको छ। यसको राम्रोसँग सकारात्मक प्रतिवाद गरिनु पर्थ्यो। तपाईँका दाइहरूले त्यो गर्ने हिम्मत राख्नुहुन्न। तपाईँ जतिसुकै कुर्नुहोस् न, तपाईँले आफ्नो राजनीतिक करियर सुधार्नु होला, तर यो ढङ्गबाट हुँदैन। हामी हो यही भएर जिम्मेवार राजनीति गरौँ, देश र जनताप्रति जिम्मेवार र जवाफ किन नगरे भने कसलाई सिकाएको राजनीति? यो नेपालका कुनै पनि मैले गर्ने हो राजनीति, पौडेलजीले गर्ने हो राजनीति,
परमादेश प्रकरणबाट जन्मेको यो देउवा सरकारले जिम्मेवार जवाफदेही राजनीति गर्नुपर्छ पर्दैन? सुन्नुहोस् तपाईहरु पर्छ युवा पर्दैन? सुन्नुहोस् आज अपरिपक्व कुटनीति गरेर नेपालको राष्ट्रियता हिजोका हाम्रा पुर्खाहरूले बनाएको स्वाभिमानको इतिहासलाई कुल्चने काम तपाईको दल नेकपा एमालेका एउटा युवाहरूको नेताहरूको म एउटा उदाहरण दिएर हिजो योगेश भट्टराईजीहरू तपाईहरु जस्तै युवा हुँदाखेरि नाङ्गो खुकुरी लिएर कालापानीमा जुलुस जानुभयो किन? त्यहाँको समस्या समाधान गर्छौँ, त्यहाँको हामी सेना धपाउँछौँ भनेर। त्यो तरिका नै त्यो ठिक थिएन र उहाँहरू आफै सत्ताको बागडोर सम्हालिरहँदा कालापानीको समस्यामा चुप र चुप्पी साँधेर बस्नु हो अपराध चाहिँ हो। यसलाई भनिन्छ राजनीति अपराध। ढोङको राजनीति गर्न हुन्न, गरिन तपाईले गर्ने यही हो क्या? त्यही भइरहेछ दुर्भाग्य हाम्रो। त्यो ढोङको राजनीति भ्रमको राजनीति तपाईहरुको नीति नै त्यही हो के? अब हामीले के गर्नुपर्छ तपाईको दललाई भन्नुस् न। अब हामी निष्कर्षमा पुग्नु पनि पर्छ। एमसीसी ग्रान्ट भनेको नेपालको राष्ट्रिय हित विरुद्ध छ। अमेरिकाको रक्षा मन्त्रालयले यो इन्डो पेसिफिकको अंग होइन भनेर वक्तव्य निकालोस्। 1 2 एमसीसी अन्तर्गतका प्रावधानहरू हामीले सोधौँ न हो कि होइन भन्ने। सोध्नु पर्यो राज्यले। एमसीसी का भित्रका प्रावधानहरू विद्युत प्रसारणका सडक स्तरोन्नतिका सम्बन्धमा विद्युत प्राधिकरण भन्दा पृथक एमसीए खडा गरेर समानान्तर शब्द अभ्यासको रूपमा जो एमसीए लाई अधिकार प्राधिकार दिएको छ त्यो सच्याउँ र नयाँ ढङ्गबाट विद्युत प्राधिकरण मार्फत नै अमेरिकन सहयोग लिएर आएर काम गरौँ। यसरी ठुला कुरा गर्न छाडौँ, सबैले ठुला कुरा नगरौँ। ठुला कुरा गरेर केही हुँदैन। कुरो चाहिँ के हो भने हामीले स्पष्ट शब्दमा के भन्नुपर्छ भने एमसीसी भन्ने यो प्रस्ताव हामी संसदमा टेबल गरेका छौँ, हामी यसमा छलफल गर्छौँ के गर्नुपर्छ। यो हामीले गर्ने अधिकार हो। सार्वभौम सत्ता सम्पन्न मुलुकको सार्वभौम संसदले गर्ने निर्णय नेपाली जनतालाई पनि स्वीकार्य होला, विदेशीलाई पनि स्वीकार्य होला। अझ अमेरिका जस्तो प्रजातान्त्रिक मुलुकलाई त झन् स्वीकार्य हुनु पर्ला यो विषय। त्यसकारण यो विषयमा धेरै टाउको नदुखाउँ। यही विषयको कारणले हामी अमेरिकासँग सम्बन्ध बिगार्न चाहँदैनौँ। हामी त्यतै कच्चापन छैन हाम्रो कूटनीतिमा, त्यो गर्दैनौँ। र यो विषयमा न त अमेरिका जान्ने हुनुपर्छ न त चीनले ठुलो मुख गरिदिनुपर्छ नेपाललाई। हामी आफै बोल्न सक्छौँ, हामी गर्छौँ, के गर्ने हो हाम्रो संसदले गर्छ। र संसदले गरेको कुरो ठिक छ कि बेठिक छ भन्ने कुराको यदि गलत छ भने नेपाली जनताले भोलि दण्ड सजाय दिन्छन्। जनता सार्वभौम हुन् र त्यसको अहिले बोल्ने भनेको संसद हो र संसदले के गर्छ भन्ने कुरामा चाहिँ बरु गलत गर्छ कि भनेर निगरानी र खबरदारी चाहिँ गरिरहँ। तपाईँले गरौँ, उहाँले गरौँ, हामीले गरौँ, सबैले गरौँ, गम्भीर भएर गरौँ, संवेदनशील भएर गरौँ। त्यसो गर्दा हुन्न? हैन, ठिक छ। मुडाग्री संकीर्ण सोचबाट माथि उठ्नै जरुरी छ। त्यही त कोही सरकारले यो एमसीसी टेबल गरे पनि यसलाई त्यहीबाट खारेज गर्ने प्रक्रिया अगाडि बढाओस् र नेपाली जनताको भावना सम्बोधन गरेर अगाडि जाने साहस गरोस्। अन्यथा नेपाली जनतालाई छलछाम र षड्यन्त्रको घेराभित्र कैद गरेर बक्सिङको रिङ क्षेत्र बनाएर नेपाललाई शक्ति राष्ट्रको द्वन्द्व केन्द्र बनाउन देउवा सरकारलाई छुट छैन। छिमेकी चीन, भारत, अमेरिका, युरोप, जापान सबैसँग, दक्षिण कोरियासँग हामीले समुद्र सम्बन्ध पञ्चशील सिद्धान्त असंलग्नको नीतिको आधारमा विदेश सम्बन्ध कायम राख्न पर्छ। हामी कसैका पनि शत्रु होइनौँ, हामी सबैका मित्र हौँ भन्ने भाव सिर्जना गर्नको निम्ति यो देउवा नेतृत्वको सरकार नै जिम्मेवार हुनु पर्यो नि। त्यसको लागि म एउटा कुरा है, प्रतिपक्ष चाहिँ अनि के हो धारणा स्पष्ट नराखिकन प्रतिपक्षले पनि स्पष्ट धारणा बनाएकै छ। अब एउटा मात्रै सवाल छ हाम्रो जनताको अन्तमा छ। एउटा चाहिँ के छ भन्नला भने त्यो ककलले यो एमसीसी ल्याउनको लागि मरि हत्या गरेर लाया देखिन्छ फाइलमा। मरि हत्या नै गरेका छन् र मरि हत्या गरेर लाग्नेहरूले हामीले यसरी ल्याउन खोजेकै हो, यसरी मरि हत्या गरेर लागेकै हो। उसले पटक पटक रिजेक्ट गर्दाखेरि पनि हामीले जसरी ल्याउन कोसिस गरेकै हौँ भन्ने ल्याउनेहरू मैले चाहिँ सबै संलग्न छन् क्या। सरकार परिवर्तन भएको छ पटक पटक सबैले उहाँले भने जस्तो अविच्छिन्न पनि छ, भीम रावलजी पनि हुनुहुन्छ त्यसमा। अब चाहिँ वनमा हाम्रो हुनुहुन्छ, अग्नि सापकोटा पनि हुनुहुन्छ। अब यसो गरौँ अन्तमा है, उनीहरूले विगतमा गरेका गल्तीको दण्ड नेपाली जनताले दिने हो, विदेशीले दिने होइन। धम्क्याउने, निगरानी गर्ने, खबरदारी गर्ने, के गर्ने नेपाली जनताले गर्ने हो। यी राजनीतिक दलका नेताले गरेको विगतको गल्तीलाई नेपाली जनताले दण्ड सजाय दिनुपर्छ, अरूले दिने होइन। र हामीले एउटा स्पष्ट कुरा के गर्नु पर्यो भने हामी राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताका निमित्त बोल्दै गर्दा कसैको विरोध गरेको ठहर्दैन र उनीहरूका जायज उनीहरूको स्वार्थ छ भने हाम्रो राष्ट्रिय स्वार्थलाई आघात नहुने गरी ती जायज स्वार्थलाई सम्बोधन गर्ने आत्मविश्वास हामीसँग हुनुपर्छ। त्यो खालको राष्ट्रिय आत्मविश्वास कायम गर्नका निमित्त तपाईहरु जस्तो नेता, युवा नेता, बुद्धिजीवीहरूले पनि योगदान पुर्याउनुहोस्। हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब राष्ट्रवादको चिराग बालेर नेकपा एमाले सडकमा आउनेछ, पुनः राजनीति गर्नेछ, जनतालाई भ्रम छर्नेछ, सत्ताको चासनीमा डुब्ने भर्याङ प्राप्त गर्नेछ, त्यही गर्नेछ होइन। हिजोको इतिहास राष्ट्रवादको एमालेले उठाउँछ। अब हुन्छ, राष्ट्रवाद भन्दा नि देशभक्तपूर्ण राजनीति गर्नुहोस्। शुभेच्छा छ। समयको निम्ति धेरै धेरै धन्यवाद। एमसीसी, सडकको राप र संसदको ताप, आजको यो विशेष श्रृङ्खलामा हामीले कुराकानी गर्यौँ नेकपा एमाले
एमालेका युवा नेता आरसी नौपाने र विश्लेषक आनन्दराम पौडेलसँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।